कमाई दमाई पनि यही बच्चा खुसी होलान् भनेर गरेर सबै गरेको। अब उता विदेश गए, अब खुसी मिल्ला भनेको त वहाँ गएपछि फोन नै गर्दैनन्, यता आउँछु नै भन्दैनन्, उतै उतै छोडेर गए। झन् दुःखको दिन आयो। गर्दा गर्दै उमेर पनि भएछ। अब उमेर यस्तो भयो, अब भनेको ठाउँमा जान नसकिने दिन आयो। जीवनभरि उनीहरूको पछि लागेर चिन्तित भएर यात्रा गर्दा गर्दा आफ्नो दिन यस्तो आएछ, अब आफै भोजन बनाएर खान नसकिने। बच्चाहरू आएर बनाएर खान दिए हुन्थ्यो भनेर कति आश लाग्छ, एउटा पनि बच्चा साथमा छैन। खोइ त खुसीको दिन, आनन्दको दिन खोइ त। हामी त भ्रममै रहेछौँ। पाइयो त खुसी, अन्तिममा एक्लै एउटा कोठा, कति ठुलो घर छ, बस्ने कोही पनि छैन। यो घर उनीहरूलाई बनाउन, उनीहरूलाई बस्न भनेर बनाइदिएको। हजुर, हामी अहिले जति घर बनाइरहेको छौँ बच्चाहरू बस्छन् भनेर। जब त्यो घरमा उनीहरू हामीलाई चाहियो, अब चाहिँ हामीलाई साथ दिन्छन् भने उनीहरू आफ्नै घर बनाउन थाले। मान्छेलाई खुसी मिल्यो त? मिलेन। सुगन्ध मिल्यो त त्यो मृगलाई? मिलेन। अन्तमा जब त्यो पानी पिउँछु भनेर जाँदै भ्रमित हुँदै जब त्यो बालुवामा ठोस्सी ठोस्सी एकदम बेहोस अवस्थामा पुग्छ, त्यति बेला अचानक त्यसले गएर त्यसको त्यो जहाँबाट सुगन्ध लिने उसको त्यो नासिका छ, त्यो गएर उसको आफ्नै नाभि कमलमा जब ठोकिन्छ, ठोसिन पुग्छ, त्यति बेला उसले बल्ल थाहा पाउँछ, ओहो, सुगन्ध खोज्नको लागि बाहिर कहाँ कहाँ दुनियाँमा दौडे, सुगन्ध त मेरै नाभि प्रदेशमा रहेछ। अन्तिममा थाहा पायो, मर्यो। थाहा त भयो मृगलाई, तर अन्तिममा थाहा भयो। होस नभएको बेलामा थाहा भयो। होस छाउन्जेल ऊ पनि पछि लागेर पत्नीमा सुख छ कि परिवारमा सुख छ कि त्यो सुगन्ध भनेको त्यो आनन्द, खुसी, सुख खोज्न हिँडेको ऊ पनि कहाँ छ त्यो सुख आनन्द भनेर यात्रा गर्न हिँडेको, कहीँ पनि पाएन। अन्तिममा त आफै भित्र छन् प्रभु, खोज आफूलाई, खोजी हिँड्दछौ तिमी कहाँ कहाँ धाई, कहाँ कहाँ धाई। आफै भित्र छन् कृष्ण, खोज आफूलाई, खोजी हिँड्दछौ तिमी कहाँ कहाँ धाई, कहाँ कहाँ धाई, कहाँ कहाँ धाई, कहाँ कहाँ धाई। सुगन्ध हामी भित्रै छ। हामीलाई कुनै चिजबाट पनि सुख मिलेको, खुसी मिलेको, हामी भित्रै भएको खुसीले हामीलाई आनन्द दिन्छ। हजुरहरू, जाडो महिना आयो, सबैलाई सिरक डस्नाहरू, तातो तातो मन पर्छ, ब्ल्याङ्केटहरू। त्यो सिरक र ब्ल्याङ्केटले आफै तातो दिएको होइन, त्यो तातोको स्वरूप होइन। त्यो तातो हुने भएको भए जबसम्म हजुरहरू गएर त्यो सिरक ब्ल्याङ्केटलाई खाटमा गएर स्पर्श गर्नुहुन्न, तबसम्म त्यो तातै। जब हजुरले गएर त्यसलाई छुनुहुन्छ, स्पर्श गर्नुहुन्छ, अनि बल्ल त्यसले तातो दिन्छ। तातो हामीमै छ। हाम्रो तातो त्यसमा सरेर हाम्रो भित्रको अग्निले त्यसलाई साथ लिएर अनि बल्ल त्यसले तातो दिए। आफैमा सिरक तातो होइन, ब्ल्याङ्केट तातो होइन। हामीलाई पत्नीबाट खुसी मिल्यो जस्तो लाग्छ, परिवारबाट खुसी मिल्यो जस्तो लाग्छ, धन सम्पत्तिबाट खुसी मिल्यो जस्तो लाग्छ, ऐस आरामबाट खुसी मिल्यो जस्तो लाग्छ। हामी भ्रममा छौँ, खुसी हामी भित्रै छ। निजानन्द हामी भित्रै छ, हामी स्वयंको आनन्द हो। देवचन्द्रजी महाराजले निजानन्द खोज गर्ने क्रममा, हामीले वित्तको यात्रा गर्ने क्रममा हामी उहाँ सँगसँगै बाहिर मात्र यात्रा गर्छौँ। त्यो यात्रा 40 वर्षको यात्रा, त्यो बाहिरी यात्रा होइन, त्यो कच्छ देशको यात्रा होइन, त्यो भुजनगरको यात्रा होइन, त्यो जामनगरको यात्रा होइन, त्यो त अन्तर हृदयको यात्रा थियो। त्यो भएर देवचन्द्रजी महाराज आफ्नो मनबाट भित्र, बुद्धिबाट भित्र, चित्तबाट भित्र, त्यो भित्रको अहम अन्तस्करणबाट भित्र, त्यो जीव आत्माबाट पनि भित्र जब आफ्नो सुन्दर त्यो दिव्य धामको ब्रह्म स्वरूप परमात्माको
त्यो सुन्दर अंश आफूभित्र थियो। जब त्यसलाई स्पर्श गर्नुभयो देवचन्द्रजी महाराजले, सद्गुरु महाराजले, तब उहाँलाई अनुभव भयो निजानन्दको अनुभव। हामी भित्रै छ खुसी। बादशाह, एक बादशाह अकबर बादशाह यस्ता भए जसले विजय गर्ने क्रममा कति हिन्दू राजाहरूलाई पनि मारे। खुसी लिनै त खोजेको हो नि, जसले जे गर्न खोजिने, आनन्द लिनै त खोजेको। सबैको ढुकुटी हरण गरेर आफू पुरै बादशाह, सबै राजाको पनि माथि। उनको पनि एक दिन जाने दिन आयो। अब जान्छु जस्तो लाग्न थाल्यो उनलाई। यो शरीर संसार छोडेर जान्छु जस्तो लाग्न थाल्यो। सबै नजिकै रहेका ती हजुरी बसेका सेवकहरू सबै नजिकै आएर, हजुर बादशाह, हजुरलाई कस्तो छ, तातो पानी चिसो पानी भनेर सोधिरहेका छन्। सबै नजिक आएर बादशाहले नजिकै 3-4 जनालाई बोलाएर भन्नुभयो, बाबुहरू, तिमीहरूले मेरो जीवनमा धेरै सेवा गर्यौ। अब मेरो एउटा अन्तिम इच्छा छ, त्यो इच्छालाई मान्छौ? बादशाहले भने सेवकहरूलाई, हजुर, हामी त हजुरको चरणमा हाम्रो जीवन अर्पण गर्न तयार छौँ, भन्नुहोस् के भन्नुहुन्छ, हामी मान्छौँ भन्दा बादशाहले भने, अब मेरो अन्तिम अवस्था सुख खोज्नको लागि त्यो ठुलो सिंहासनमा बस्दा म राजा हुन्छु, म बादशाह हुन्छु भन्ने रहरमा कतिलाई दुःख र यातना दिएर राजा बने, बादशाह बने। आज पीडा भयो, अन्तिम अवस्था आयो। सेवकहरूलाई भन्छन्, यो सिंहासनमा मलाई नराख भन। हतार त्यहाँबाट उतार्दछन्। लगेर खाटमा सुताउन लागेका सुन र रत्न हीराहरूले सुसज्जित भएको दरबार, सुनको धागोहरूले सिलाएका कपडाहरू, बागाहरू लगाउने राजा बादशाह। अन्तिम अवस्था आयो। अब पीडा भयो, शरीरमा जताततै दुख्न थाल्दछ। जीवनभरि पाप गरेको छ, अरूलाई सताएको छ, दुःख दिएको छ। मर्ने बेलामा त प्राण जाँदा त दुख्छ। जसले जीवनमा पाप गरेको छ उसको मृत्यु दैन्य हुन्छ। जसले जीवनमा पाप गर्छ उसको आजको दिन खुसी जस्तो देखिन्छ। हेर्नुहोस् है, पाप गरेर लुटेर केही गरेर ऊ सुखी जस्तो देखिन्छ, तर उसको अन्त्य अवस्था एकदमै दुःखी। भक्तको जीवनमा आजको दिनमा हेर्नुहोस् हजुरहरूले, जसले भक्ति गर्छ उसको दिन आज अलिकति दुःख जस्तो देखिन्छ, तर मुस्कुराउँदै जान्छ। ऊ यो जग छोडेर जाँदा मुस्कुराउँदै जान्छ। जसले पाप गर्छ त्यसलाई अन्तिममा प्राण त्याग्न गाह्रो हुन्छ। छटपटिन थाले बादशाह भने, मलाई ओछ्यानमा नसुताऊ, अब मेरो कबरमा सुत्ने बेला भएको छ। उनले भने, म जाँदै गर्दा एउटा मेरो इच्छा पुरा गर्दै, तिमीहरूले मैले भनेको मान्नु हुन्छ हजुर। बादशाहले भन्छन्, म जाँदै गर्दा जब तिमीहरूले मेरो त्यो लासलाई, जब म मर्छु, म मरेपछि त्यो जुन मेरो लास हुन्छ त्यसलाई कबरमा तिमीहरूले राख्छौ, माथिबाट पुरै ढाक्छौ, सबै कुरा ढाक्नु, तर मेरो 2टा हात त्यसलाई नछोड्नु। त्यो 2टा हातलाई दुईतिरबाट झाडिदिनु। यदि म मर्दै गर्दा मुट्ठी बाँधेर मरेको रहेछु भने तिमीहरूले त्यो मेरो मुट्ठी बाँधेको हातलाई खुल्ला गरेर झाडिदिनु। सेवकहरू अचम्मित भएर सोध्छन्, प्रभु बादशाह, हजुरले के भन्नुभएको? यस्तो यसको ठुलो रहस्य छ। म जस्तो पापी अत्याचारी जसले जीवनमा एउटा पनि राम्रो धर्मको कार्य गरेन, सबै साराको धन लुटेर आज बादशाह बनेको छ। सम्पूर्णको धन ढुकुटी लुटेर बादशाह बन्ने, रत्न र जविरातहरूको सिंहासनमा सुत्ने, सुनहरूले रत्नहरूले बनेका त्यस्ता सुन्दर च्यादर बिछौनामा सुत्ने ती राजा पनि कबरमा माटोमा गएर मिल्न लागे अरे भन्ने सन्देश सबैलाई दिनु। अनि त्यो 2टा हात तल झार्नुको अर्थ मलाई हेरेर संसार जागोस्, मलाई हेरेर मैले जस्तो गल्ती कसैले पनि नगरोस्। यस्तो बादशाहले पनि मर्दै गर्दाखेरि खाली हात गए, 1 रुपैयाँ पनि साथमा लिएर गएनन् भन्ने यो इतिहास संसारमा बनोस्, त्यसैले मेरो खाली हात गर्दै। आँखाभरि आँसु पारे ती सेवकहरूले। अन्तिममा हेर्नुहोस् त, जो धनको पछि लाग्यो, जो वैभवको पछि लाग्यो, जो सम्मानको पछि लाग्यो जीवनभर, उसले अन्तिममा थाहा पायो
न धन काममा आउँछ, न वैभव काममा आउँछ, न सम्मान काममा आउँछ, न त परिवार काममा आउँछ। जाएगा जब यहाँ से, जाएगा जब यहाँ से, कुछ भी न पास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा। जाएगा जब यहाँ से, जाएगा जब यहाँ से, कुछ भी न पास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा। जब जान्छौ तिमी, जब जान्छौ यहाँबाट, जाँदै गर्दा तिम्रो साथमा केही पनि जान्छ, बस 2 मिटर कफन कात्रो तिम्रो साथमा जान्छ। यदि नेपालमै गयो भने त त्यो पनि साथमा जलाउला नि। यदि तिमी उता गयो, उता तीर्थतिर गएर तिम्रो प्राण गयो, तिमी काशी बनारसतिर गयो भने तिमीलाई बेरेर लगेको त्यो 2 मिटर कफन जुन लिबास छ, त्यो पनि त्यहाँका भण्डाहरूले हतार हतार आएर गङ्गाजीको तटमा जब तिमीलाई जलाउन लाग्छन्, त्यतिखेर आएर ती मेहतरहरूले फटाफट उठाएर लिएर जान्छन्। त्यो 2 मिटर कपडा पनि तिम्रो साथमा जल्न दिँदैन। यति स्वार्थी छ। कंधे पे धर ले जाए परिवार वाल तेरे, कंधे पे धर ले जाए परिवार वाल तेरे, यमदूत ले पकड़ कर डोलेंगे घेरे घेरे, पीटेगा छाती अपनी, पीटेगा छाती अपनी, परिवार उदास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा। तिमीलाई जब लान्छन्, आफ्नो आफ्नो संस्कार पद्धति अनुसार जब लिएर जान्छन्, त्यति काँधमा त्यो आफ्नै भन्नेहरूले नै तिमीलाई काँधमा राखेर त्यहाँ जाँदा अरू गाउँको समाजको अरू कोही आउँदैन, तिम्रो इष्टमित्र तिम्रो पुत्रले नै तिमीलाई कन्दामा राख्छ। तिम्रो साथमा कोही पनि जाँदैन। बाँकी भएका परिवार घरमा छाती पिटी पिटी रुन्छन्। तिम्रो साथमा केही जाँदैन। आफ्नै परिवारले एक बाल टुटे दुःख पावते, महामती प्राणनाथजी भन्नुहुन्छ, एक बाल टुटे दुःख पावते, 3 जारीले कोर्ने। एउटा कपाल उखलिँदाखेरि दुख्यो भनेर आँसु झार्ने तिम्रो स्नेही परिवार, तिम्रो इष्टमित्र, तिमीलाई अलिकति घाउ लाग्दा हतार हतार मरमपट्टि गर्ने तिम्रो परिवार, त्यति बेला तिम्रो छेउमा कोही आउँदैन। सबैले विवश भएर तिमीलाई छोड्नुपर्छ, तिमीलाई एक्लै छोड्नुपर्छ। तिम्रो यात्रा भनेको शमशान घाट, शरीरको यात्रा भनेको शमशान घाटसम्म मात्र। तिम्रो साथमा कोही पनि जाँदैन, कोही हुँदैन तिम्रो साथमा। अधर्म गर्यौ त यमदूतले तिमीलाई बोकी बोकी यातना दिएर तिमीलाई नर्कको यातना दिन्छ। धर्मको साथ गर्यौ त तिम्रो साथमा धर्म जान्छ। अरू तिम्रो साथमा जानेवाला केही पनि छैन। किन यस्तो विवश भएर संसारमा पीडित भएर दिन रात यो माया माया भनेर किन यात्रा गर? जाँदा तिम्रो साथमा अरू केही जाँदैन। सुन सुन के लकड़ियों में रख दे तेरे बदन को, सुन सुन के लकड़ियों में रख दे तेरे बदन को, आकर के झट उठाए मेहतर तेरे कफन को, दे देगा आग तुझको, दे देगा आग तुझको, बेटा जो पास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा। मिट्टी में मिले मिट्टी
खाक होगी, मिट्टी में मिले मिट्टी, बाकी जो खाक होगी, कोमल से तेरी काया जल कर के राग होगी, कोमल से तेरी काया जल कर के राग होगी। दुनिया को छोड़ तेरा, दुनिया को छोड़ तेरा मरघट में बास होगा। 2 गज कफन का टुकड़ा तेरा लिबास होगा, 2 गज कफन का टुकड़ा तेरा लिबास होगा। बस तिम्रो साथमा भएको 2 मिटर कपडा पनि तिम्रो साथमा, इष्ट मित्रको त कुरै छैन, रुने मात्रै हो, साथमा कोही जाँदैन। हामीभन्दा अगाडिको जानुभयो, उहाँहरूसँग पनि कोही जानुभयो। अब हाम्रो पालो आइरहेको छ, अब साथमा लिएर जाने चाहिँ के त? अब सधैँ शोकमा बस्ने, संसारको रमझममा सधैँ नाचिरहने, रमाइरहने थियो। सुखदेवजी जन्मिने बित्तिकै जङ्गल पस्नुभयो, जस्तो जन्मिएको त्यही अवस्थामा निर्वस्त्र रूपमा अगाडि व्यासजी पछि पछि हे पुत्र भन्दै पछि पछि दौडिनु। आज प्रथम दिनमा अलिकति जीवनमा वैराग्य ल्याउनुपर्छ। वैराग्य बिनाको भक्ति हाम्रो हृदयमा टिक्दैन। वैराग्य बिनाको भक्ति आज अलिकति भक्तिमा नाचियो, वैराग्य छैन, भोलि फेरि संसारमै रमिन्छ। वैराग्य सहितको भक्तिले विरह प्रकट गराउँछ, अनि विरहे प्रेम सत्य, विरहले प्रेम प्रकट गराउँछ अनि परमात्मासँग मिलन हुन्छ। बिना वैराग्यको भक्तिको यात्रा त्यो हेर्नुहोस् 1 महिना पनि लाग्दैन, धेरै टिकेदेखि 1-2 वर्ष टिक्ला। वैराग्य छैन, संसारप्रति वैर भाव नै छैन। यो मोहमा आसक्त भएर दिन रात लिप्त भएर यात्रा गरिरहेको छ, कति दिन टिक्छ त्यो भक्तिको यात्रा? यो जगत बिर्सिएर उसलाई मेरो भन्नुपर्छ भक्तिको यात्रामा। यो जगत मेरो होइन, तिमी मेरो हौ भनेर समर्पित हुनुपर्छ भक्तिको यात्रामा, त्यो परमात्मासँग मिलन हुनको लागि। यो जगत त बिर्सिएकै छैन, जप गर्दा पनि यही याद आउँदैछ, पाठ गर्दा पनि यही याद आउँदैछ, घरबाट बाहिर निक्ल्यो घरमा के भउँदै होला भनेर याद आइरहेको छ। कसरी भक्ति पूर्ण भएको छ? अलिकति वैराग्य ल्याउनुपर्छ। व्यासजी जसले वेद रचना गर्नुभयो, भागवत शास्त्रहरूको रचना गर्नुभयो, त्यस्ता व्यासजी जब उहाँको पुत्र भयो, सुखदेवजी पुत्रको रूपमा जन्मिनु भयो, जन्मिने बित्तिकै जङ्गल पसेका त्यस्ता पुत्र सुखदेवको पछि पछि यस्ता ज्ञानी ज्ञाता, वेदका ज्ञाता पिताजी व्यासजी, जसको दारी कपाल फुलेर सेतै भइसकेको छ, यस्तो वृद्धत्वलाई धारण गर्नुभएको छ, जसले जगतलाई यति धेरै ज्ञान दिनुभएको छ, त्यस्ता व्यासजी पनि पुत्र शोक, पुत्रको लोभमा, पुत्रको मोहमा परेर पछि पछि रुँदै रुँदै हे पुत्र हे पुत्र हे पुत्र भनेर रुँदै रुँदै अगाडि बढिरहनु भयो। व्यासजी विरह कातर, आज अब विरहले कातर भएर मेरो पुत्र भन्दै तडपिँदै यात्रा गर्नुभयो। तर जो जन्मिएको छ, जन्मिँदै जो जङ्गल गएको छ, त्यस्तो पुत्र सुखदेवले आफू पछाडि फर्कियो भने पिताजीलाई देखेपछि मोहित हुन्छ, देखेपछि माया। को कसको पिता अनि को कसको पुत्र? आज जसलाई पुत्र भनेर दौडिँदै हुनुहुन्छ, मेरो पुत्र भनेर रोइ दौडिँदै हुनुहुन्छ, जङ्गल भट्किरहनु भएको छ, आज जसलाई मेरो पुत्र भन्दै हुनुहुन्छ, योभन्दा पूर्व जन्ममा म हजुरको पिता थिएँ होला अनि हजुर मेरो पुत्र हुनुहुन्थ्यो होला। अहिले आजको जन्ममा, यो जन्ममा मेरो हजुर पिता बन्नुभएको छ। यो खेलको नियम हो, यो नाटकको नियम हो। अहिले म हजुरको पुत्र बनेको छु। यहाँ कसैको कोही पिता छैन, यहाँ कसैको कोही पुत्र छैन। पिताजी जाग्नुहोस्। पुत्र र पिताको मोहमा परेर फस्ने होइन, पिता र पुत्रको मोहबाट बाहिर निक्लेर भित्रको त्यो आत्मतत्त्वलाई प्राप्त गर्नुहोस्। कृष्ण कन्हैया लाल की। यो अध्यात्म हो, यो आध्यात्मिकताको रहस्य हो। वृद्ध भएका
व्यासजी पुत्रको पछि दौडिँदै गर्दा तलाबमा स्नान गरिरहेका कुमारीहरू जसको विवाह भएको छैन, तरुणी अवस्थामा छन्, पिताजीलाई देख्दा हतार हतार कपडा लगाएर आफ्नो लाज ढाक्दछन्। भर्खरको किशोर अवस्थामा प्रवेश गर्दै गर्नु भएको लगभग 12 वर्षको देखिनु हुने सुखदेवजी अगाडि निर्वस्त्र अवस्थामा दौडिँदै गर्दा उनीहरूलाई कुनै प्रभावै परेन। नुहाएको नुहाइछन्, स्नान गरेको गरेछन्। व्यासजीले हेरिरहनु भयो, मेरो पुत्र गयो जसले कपडा शरीरमा लगाएको छैन। यी तरुणी स्त्रीहरू छन्, यिनीहरूले लाज काटेनन्। म वृद्ध भएको सेतै फुलेको मलाई देख्दा यिनीहरूले लाज काटे भनेर तिनीहरूको नजिकै गएर व्यासजीले सोध्नुभयो, तिमीहरू त मेरो पुत्री हो, तिमीहरू त मेरो छोरी हो। एउटा पिताजी अगाडि सामनेमा आउँदा तिमीहरूले किन लाज ढाकेको? मेरो भर्खरको किशोर अवस्थामा प्रवेश गर्दै गरेको मेरो छोरा यहाँबाट अगाडि बढ्यो, त्यति बेला चाहिँ तिमीहरूलाई लाज लागेन भन्दा ती तरुणी स्त्रीहरूले, ती कुमारिकाहरूले भन्दछन्, व्यासजी हजुरको कपाल फुलेको छ, हजुर वृद्ध देखिनुहुन्छ, तर हजुरको भित्र मुह छुटेको छैन। हजुरको पुत्र भर्खरको जवान छन्, निर्वस्त्र छन्, उनलाई स्त्री र पुरुषको भेदै थाहा छैन। कृष्ण कन्हैया लाल की। उनी स्त्री र पुरुषबाट, पिता र पुत्रबाट, पति र पत्नीको नाताबाट उनी माथि उठेको छन्। आत्मा बिनाको न पति, आत्मा बिनाको न पत्नी, आत्मा बिनाको न पिता, न आत्मा बिनाको न माता। आत्मा अवस्था हेर्नुहोस् त, हामी यहाँ घरको पिताजीको वरिपरि कति घुम्थ्यौँ। उहाँको शरीरमा आत्मा हुँदा रात दिन मेरो पिताजी भनेर कति स्नेह गर्थ्यौँ। जुन दिन उहाँको शरीरले बाट आत्माले छोडिदियो उहाँलाई, हामीले उहाँलाई पिताजी, त्यो शरीरलाई पिताजी भन्यौँ। यस्तै प्रसङ्गबाट त जाग्नुपर्छ प्रत्येकको जीवनमा, प्रत्येकको घरमा। यो संसारले हामीलाई विवेक दिलाउने कोसिस गरिरहेको छ। यी घटनाहरू घटिरहेका छन्। हाम्रो असलीमा पिताजी भनेको आत्मा हो, खासमा यो शरीर होइन। तर त्यो आत्मा बसिदिएकोले गर्दा हामीले पिता भन्न पायौँ। आत्माले छोडिदियो, शरीर लास बन्यो, हामीले लगेर माटोमा मिलाइदियो। योभन्दा ठुलो गीता, योभन्दा ठुलो भागवत, योभन्दा ठुलो वेद, त्यहाँभन्दा पर जान्ने कुनै कुरै छैन। योभन्दा ठुलो ज्ञान आफ्नै घरमा ज्ञान छ, आफ्नै घरमा गीता छ। हामी नै गीता स्वरूप हो, हामी नै भागवत स्वरूप हो, हामी नै अध्यात्म स्वरूप हो। अलिकति भित्र फर्केर हेऱ्यौँ भने हेर्नुहोस् त, को कसको पिता, को कसको पुत्र। उपनिषदमा एउटा दृष्टान्त आउँछ, त्यहाँ एउटा राजाको प्रसङ्ग आउँछ। राजाको विवाह भयो तर सन्तान भएन। सन्तान होला भन्ने आशमा धेरै रानीहरू विवाह गरे। अहिले कान्छी रानी आएकी छिन्। राजाहरूको गुरुसँग सल्लाह गर्ने त्यस्तो हुन्थ्यो पूर्वमा। साधु सन्तको सल्लाह अनुसार राजाहरूले राज्य चलाउँथे। आफ्नो गुरुजीलाई गएर सधैँ पुकार गर्छन्, मेरो त सन्तानै भएन, सन्तानै भएन भनेर। सुन्नु, राम्रो सुन्ने प्रसङ्ग, वैराग्य ल्याउने प्रसङ्ग। आफ्नो जीवनमा घटाउनु यी चिजहरूलाई। राजा गुरुको पासमा गएर रुन थाले। जति विवाह गरे पनि मेरो छोराछोरी भएन, सन्तान भएन भनेर गिडगिडाउन थाले। राजाले यस्तो पुकार गरेको देख्दा गुरुजीले, सन्तले भन्नुभयो, राजा तिमीलाई किन सन्तान चाहिएको? जीवन कल्याणको बाटोमा लगाऊ, राज्य भोग। 50 वर्षसम्म वानप्रस्थ आश्रममा नजाने बेलासम्म 50 वर्षसम्म गृहस्थ आश्रमको लागि छुट्याइएको छ। 50 पछि 51 वर्ष लागेपछि वन जानु, जप तप गर्नु, आफ्नो राजपाठ व्यवहार सबै छोडिदिनु भनेर शास्त्रमा बताएको छ। तिमी पनि त्यस्तै गर राजा, किन पुत्रको मोहमा परेको? आखिर तिम्रो साथमा त कोही जाँदैन, तिमी एक्लै जाने हो भनेर सम्झाउँदा मान्दै मान्यो। यी मोहित भएका राजालाई यस्तो उपदेश यतिखेर के लाग्थ्यो? गुरुजीले भन्नुभयो, राजा ठिकै छ, त्यसो भए म एउटा फल दिन्छु, तिम्रो पत्नीलाई लगेर खुवाउनु, उनीबाट एउटा सन्तान हुन्छ। नभन्दै एउटा सन्तान भयो। अब यी रानीबाट सन्तान भयो। राजाले जुन रानीबाट सन्तान प्राप्त गरे ती रानीप्रति झन् मोहित हुन थाले। अब पहिलाका ती रानीहरूलाई रिस उठ्न थाल्यो।
उनीहरू भित्रभित्रै षड्यन्त्र गर्न थाले। यो बच्चालाई मारिदिन पाए सबै समस्या समाधान हुन्थ्यो भनेर दुधमा विष हालेर अहिले भएको त्यो बच्चालाई तिनीहरूले मारिदिए। राजा पुत्र शोकमा परे। अब दिन रात पुत्र शोकमा परेका राजा रुनेदेखि अरू केही काम गर्ने छोडे। प्रजाहरू राज्य चिन्ता सबै गर्न छोडे। उनी आफै जाने बेला भएको छ। राजाको यस्तो खबर गुरुजीको पासमा पुग्यो। राजाको पुत्र त भयो। जब त्यो फल दिँदै हुनुहुन्थ्यो गुरुजीले त्यति बेला भन्नुभएको थियो, राजा तिमीलाई म यो फल त दिँदैछु, यो फलले तिम्रो घरमा सन्तान त हुन्छ हुन त हुने बित्तिकै मर्छ पनि भन्नुभएको रहेछ गुरुजीले। सन्तान हुन्छ भन्ने मात्रै सुन्न भएपछि मर्छ भनेको चाहिँ सुन्न नपाइकन दौडेर दरबार आएका थिए राजा। आज त्यो घटना गुरुजीले भनेको घटना घट्यो। अब रोइरहेका छन्। गुरुजीकोमा खबर पुग्यो। गुरुजीले राजालाई बोलाउनु भयो अनि भन्नुभयो, तिमीले त्यति बेला पुत्र मोहमा परेर आत्तियो, तिम्रो पुत्र हुन्छ सन्तान हुन्छ भनेर दौडेर गयो, हुन्छ तर खुसी प्राप्त हुँदाहुँदै मर्छ पनि भनेको थिएँ मैले, तिमीले त्यो चाहिँ सुनेनौ। आज त्यही घटना घटेको हो भन्दा मान्दैनन् गुरुजी। मैले स्वीकार गरेँ हजुरले भनेको कुरा। एकपल्ट त त्यो मरेको पुत्रलाई बिउजाइदिनुहोस् भनेर फेरि रुन थाल्छन्। एकपल्ट मेरो मरेको पुत्र मैले पाउन पाएँ, एकपल्ट देख्न पाएँ, मलाई पुग्छ, केही चाहिँदैन गुरुजी। एकपल्ट मरेको पुत्रलाई मेरो अगाडि ल्याइदिनुहोस् भनेर फेरि रुन थाले। ठिकै छ नि त, तिम्रो मरेको पुत्रलाई म एकपल्ट देखाइदिन्छु, भेटाइदिन्छु भन्नुभयो। पुत्रलाई बिउजाइदिनु भयो, छेउमा ल्याउनु भयो। राजा तिम्रो पुत्र ऊ नै हो, हेर बातचित गर। राजा पुत्र देख्ने बित्तिकै आत्तिएर गएर पुत्रलाई अङ्गालो मार्न गए। पुत्रको चाहिँ रियाक्सन कस्तो हो? पुत्रले चाहिँ के गरे? उसको त त्यो पूर्वको पिता र पुत्रको सम्बन्ध मृत्यु भएपछि सकिसकेको छ। सम्झिनु पर्ने कुरा हेर्नुहोस् है। राजा पुत्र देख्ने बित्तिकै मेरो पुत्र भनेर रोएर हाम फालेर गएर पुत्रसँग गले मिल्न गए। तर पुत्रको त्यो पूर्व जन्मको पिता थिए। उनी त एकपल्ट मृत्यु भएपछि गुरुले पुनर्जीवित उहाँलाई तिनलाई गरेका थिए। अब यी पुत्रले त्यो पहिलाको सबै कुरा बिर्सिसके। पुत्रले त्यसरी हाम फालेर आएको पिताजीलाई देखेर पुत्रले भन्यो, गुरुजी उहाँ मेरो कुन जन्मको पिताजी हुनु? छोराले भने, मलाई पुत्र भनेर रुँदै आउने उहाँ मेरो कुन जन्मको पिताजी हुनु? एक झट्कामा राजालाई गुरुजीले जगाइदिनु भयो। बल्ल होसमा आयो।